energy in mega electron volt of X-rays of photon, which is radiated with wavelength of which is radiated with wavelength of 0.19 picometer. Energy in mega electron volt, how much? अर्को चाहिँ light of energy 7.5 electron volt and 4.5 electron volt get incident on certain metal surface having one function of 3.5 electron volt. My question is, what is the ratio of maximum velocity of the emitted electrons during both the cases? Velocity to ratio कति होला? अर्को चाहिँ what is the ratio of maximum kinetic energy to ratio कति हो? चार्ट निकाल्ने अवस्था 5 मिनट दिइहाल्यो ल प्रत्येक क्वेशनलाई इन्ट्रासमा 2 मिनट पाइन्छ अहिले क्लासमा 1 मिनट पाइन्छ ल 4-5 मिनट है चार्टहरुलाई आइहाल्छ
V अल्फा कति V अल्फा मैले कट अफ पोटेंशियल को फार्मूला के पढाएको काइनेटिक एनर्जी क्यारी बाइ अल्फा अपन चार्ज अफ अल्फा हो फार्मूला काइनेटिक एनर्जी हाफ m अल्फा v अल्फा स्क्वायर बाइ चार्ज q अल्फा हो अब अल्फा भनेको हिलियम न्यूक्लियस हो मास अफ अल्फा 4 टाइम प्रोटोन भनिराख्न पर्दैन सिधै सम्झि हुन्छ तिमीले प्रोटोनको तिमीलाई थाहा छ प्रोटोनको थाहा भएपछि त अल्फाकै सम्झि भइहाल्यो नि 6.68 10 टु द पावर माइनस 27 केजी है अनि चार्ज भन्यो भने डबल अफ इलेक्ट्रोन भनिराख्नै परेन 3.2 into 10 to the power minus 9 कोलम सम्झिए भयो के सम्झिनु पर्यो हेर त अल्फा भनेको ट्वाइस हिलियम 4 मास अफ अल्फा सिधै सम्झिने 4 टाइम प्रोटोन नभन्ने 6.68 10 to the power minus 27 kg चार्ज अफ अल्फा डबल अफ इलेक्ट्रोन हैन 3.2 10 to the power minus 9 कोलम अब यहाँ लेखेर राख्यो हाफ भनेको हाफ mass of alpha 6.68 10 to the power minus 27 kg charge of alpha 3.2 into 10 to the power minus 19 coulomb velocity चाहिन्छ velocity दिएको छ velocity चाहिन्छ दिएछ 6 को होल स्क्वायर जति आउँछ त्यति भोल्ट हुनु कति आयो होला त कति भोल्ट आयो 1/10,000 9.4 10 to the power 4 volt हो यो ठीक हो यही आउँछ 9.4 into 10 to the power 4 volt okay okay what type में ले हो कति आयो होला त मेगा इलेक्ट्रोन भोल्ट हाउ मच 6.5 हो लेख्दियौ 6.5 हो सबैले हो भन त ल यस अब सुन्नुस् है मेरो कुरो अब आइन्स्टाइन इक्वेसन सल्भ गर्ने भने त जसले पनि भ्याउँछ आइन्स्टाइन इक्वेसन सल्भ गर्ने भने जसले पनि मिलाउँछ आइन्स्टाइन इक्वेसन सल्भ गर्न भ्याइदैन आइन्स्टाइन इक्वेसनको रेडिमेड फर्मुला सम्झिने भेलोसिटी र काइनेटिक एनर्जीको रेशियो निकाल्नु पर्यो भने दुईटा आइन्स्टाइन इक्वेसन लेखेर डिवाइड गर्ने त्यसबाट अब तिमीलाई म रेडिमेड फर्मुला के भन्छु भने आजदेखि फोटो इलेक्ट्रिक इफेक्टमा भेलोसिटीको रेशियो चिन्ह लाउन सोध्यो भने अंडर रूट इनिशियल एनर्जी माइनस कोर फंक्शन बाई फाइनल एनर्जी माइनस कोर फंक्शन सम्झिनुस् है र काइनेटिक एनर्जी को रेशियो सोध्यो भने वास्तवमा भेलोसिटी को रेशियो को रेशियो चाहियो भने अंडर रूट इनिशियल एनर्जी माइनस कोर फंक्शन बाई फाइनल एनर्जी माइनस कोर फंक्शन एनर्जी को रेशियो भने रूट हट्छ
इनिशियल इनर्जी माइनस वर्क फंक्शन बाई फाइनल इनर्जी माइनस वर्क फंक्शन अब त के पनि भएन नि हेर्नु त अब के भयो त यो आन्सर चाहिँ सुरुको इनर्जी 7.5 वर्क फंक्शन 3.5 फाइनल इनर्जी 4.5 वर्क फंक्शन 3.5 यो भने के हो त 4/1 भनेको 2:1 भयो के यो भने के हुने भयो त 7.5 3.5 4.5 3.5 यो चाहिँ 4:1 हुने हो अब लाइट अफ सुन्नुस् है यो इम्पोर्टेन्ट टाइप हो 2 मार्क्स को यो इम्पोर्टेन्ट टाइप हो यो 100औं क्वेशन सिद्धियो यो च्याप्टरमा सोध्ने खालको 2 मार्क्स यस्तै हो हैन दुईटा इक्वेसनलाई डिवाइड गरेर गरे आयो यस्तो टाइप ले च्याप्टर पुरै क्लियर गर्छ लाइट अफ डिफरेन्ट एनर्जी देला जेसुकै डाटा दियोस् ध्यान फिट गर्दै मात्रै भयो यसले चेन्ज गर्यो भने लाइट अफ डिफरेन्ट फ्रिक्वेन्सी दिन्छ डोन्ट सल्भ आइन्स्टाइन इक्वेसन गर्ने होइन फर्मुलालाई नै जे दिएको छ त्यही लेखिदिनुस् के लाइट अफ डिफरेन्ट फ्रिक्वेन्सी दिन सक्छ सिधै यो लेख्नुस् अनि एक लाइनमा आन्सर आओस् के है लाइट अफ डिफरेन्ट एनर्जी क्लियर हो लाइट अफ डिफरेन्ट फ्रिक्वेन्सी देला ओके अर्को टाइप भनेको लाइट अफ डिफरेन्ट वेभलेन्थ देला लाइट अफ डिफरेन्ट वेभलेन्थ दियो भने पनि डोन्ट सल्भ आइन्स्टाइन इक्वेसन SC/λ1 minus phi naught by SC/λ2 minus phi naught गरिदियो यता इनर्जी हो नि HF1 minus phi naught by HF2 minus phi naught हो वेभलेन्थ दिएको छ भने SC/λ1 minus phi naught by SC/λ2 minus phi naught यसरी फर्मुला सम्झिने हो के यसरी गर्ने ऑल क्लियर है त मेन कुरो फर्मुला हो फर्मुला सम्झिनु भयो भने त डाटा अप्सन आइहाल्छ ओके अर्को कुरो अर्को दुईटा टाइप अर्को हेर्दा प्लेट लोअर फंक्शन अफ CCM is electron volt what is the longest wavelength required on CCM to eject the electrons lambda max निकाल्नुस् एउटा टाइप यसैमा lambda max नसोधेर Vmax सोध्छ क्याल्कुलेट Vmax of the emitted electron in light of wavelength 2 into 10 to the power minus 7 meter fall on it Vmax कति भने आउला र तेस्रो टाइप और फंक्शन दिएर what is cutoff potential required to stop emission of electrons from the CCM surface. CCM. Cutoff potential for CCM what? Last को एउटा Planck constant दिन्छु Planck constant पनि सोध्न मिल्छ Planck constant last यो झन् धेरैचोटि आएको इम्पोर्टेन्ट न्यूमेरिकल हो क्वेशन लामो छ तर आन्सर छोटो एकै लाइनको बनाउन सकिन्छ लाइट अफ फ्रिक्वेन्सी 5 into 10 to the power 14 hertz get incident on
incident on mental surface. Electron is emitted out with energy of 1/2 into 10 to the power minus 19 joule. If the same surface is illuminated by light of frequency illuminated by light of frequency 6.2 into 10 to the power 14 hertz, so that electron emitted out in this case with energy of 2 into 10 to the power minus 19 joule. Use this data Planck's constant is कति हुन्छ Planck constant के maybe 6.62 10 to the power 34 joule second हो कि 6.64. use this data which one is more correct. अरु डाटा छ आउने नि यो चारवटै सही छ तर all of above छैन none of above नि छैन solve गरेर ट्याक्कै यो चारवटै आउँदैन none of above नि छैन. use this data which one is more correct. यस्तो सोधेको छ नि त ल फोटो इलेक्ट्रिक इफेक्टको टाइप मैले सकाए हामी अब एक्सरे सुरु गर्छौं ल मलाई 1 2 3 4 वटा आन्सर क्विक दिनुस् अनि we start x-ray. These are the types for 2 marks from photoelectric effect. We start x-ray, okay? Four problems. You have 2 minutes, okay?
ओके ल ल्याम्डा म्याक्स कति भन्नु त मैले फर्मुला नम्बर 2 पढाएको छु तपाईलाई ल्याम्डा म्याक्स भनेको एससी बाइ फाइ नट गर्दिनु
H छँदैछ, C पनि हामीलाई थाहा छ। अब फाइनल दिएको छ यी युनिट मिलेन भने फिजिक्समा न्यूमेरिकल चिन्ह लाग्दैन, यसलाई जुलमा लगाउनु होला। अनि जुलमा लगाएपछि सायद 9.2 into 10 to the power minus 7 meter आउँछ, ठीक छ? Good, about 9 into 10 to the power minus 7 meter, correct. अब यो मेटललाई वर्क फंक्सन यही हो हैन, वर्क फंक्सन यही हो। अब Vmax that's an Einstein equation, HF बराबर phi naught plus k SC लाई lambda minus phi naught is equal to kinetic। अब Vmax किन ननिस्किने हेर्नु न, Vmax भने RHS को के थाहा छैन भन्नु त, SC लाई lambda minus phi naught by m, RHS मा के छैन मलाई भन्नुस्, RHS मा के छैन ल भन्नुस्, 2 छ, 2 थाहा छ, S थाहा छ, C थाहा छ, मास थाहा छ। ल्याम्डा र वर्क फंक्सन चाहिन्छ। ल्याम्डा इन्सिडेन्ट वेभलेन्थ दिया चाहिँ 4 into 10 to the power minus 7 मिटर। वर्क फंक्सन यो मेटललाई त्यही हो 1.35 इलेक्ट्रोन भोल्ट, त्यसलाई जुलमा लगिन्छ। सबै यहाँ लगेको भए मलाई लाग्छ Vmax 10 to the power 5 नै आउँछ। तपाई चोइस 8 into 10 to the power 5 लगाइदिनु हुन्थ्यो, 7.8 आउँछ। चोइसमा 8 लाउन पाउनुहुन्छ, 8 into 10 to the power 5। ओके, अनि कट अफ पोटेन्शियल भनेको भए, कट अफ पोटेन्शियल भनेको काइनेटिक इनर्जी बाइ इलेक्ट्रोनिक चार्ज हो। काइनेटिक इनर्जी भनेको हाफ m Vmax स्क्वायर हो बाइ इलेक्ट्रोनिक चार्ज, मैक्सिमम भेलोसिटी को होल स्क्वायर बाइ 2 टाइम स्पेसिफिक चार्ज गरेको हुन्छ। Vmax त्यसले दिन्छ, अहिले हामीले आफैले क्याल्कुलेट गरेका छौं। उले जाँचमा दिँदा एउटा टुक्रा सोध्छ, त्यसो गरेर Vmax दिन पर्छ। अहिले आएको छ 7.8 10 to the power 5, 2 into E by m हामीलाई थाहा छ 1.8 into 10 to the power 11, सायद यहाँबाट 1.75 भोल्ट तिरै आउँछ, चेक गर्नुस् त, about 1.57 भोल्ट तिर। ओके, अनि मैले भने नि प्लैंक कांस्टेंट नसोधे हुन्थ्यो, प्लैंक कांस्टेंट सोधेको छ। प्लैंक कांस्टेंट सोध्यो भने आइन्स्टाइन इक्वेसन लेखेर नबस्नुस्। माई फर्मुला इज आजदेखि प्लैंक कांस्टेंट सोध्यो भने HBB फर्मुला सम्झिने नसक्यो। प्लैंक कांस्टेंट पनि चिन्ह लगाउनु पर्यो भने माई फर्मुला इज चेन्ज इन एनर्जी बाइ चेन्ज इन फ्रिक्वेन्सी। चेन्ज इन एनर्जी फाइनल माइनस इनिशियल, फ्रिक्वेन्सी फाइनल माइनस इनिशियल, क्वेशन पढ्नु होला। फाइनल एनर्जी 2, इनिशियल एनर्जी 1.2, फाइनल फ्रिक्वेन्सी 6.2, इनिशियल फ्रिक्वेन्सी 5। यसो गरेको भए 6.666666666666 आउँथ्यो। अब हेर्दा 6.62 हैन, 6.64 हैन, 6.65 हैन, 6.67 हो। D more correct now. ल, फोटो इलेक्ट्रिक इफेक्ट बाइ नयाँ च्याप्टर एक्सेस सुरु गरिहालौं। It is D correct, okay. एक्स-रे लाई पॉइन्टमा क्लियर पार्नुस् त, अनि एक्स-रे को फर्मुला लेखेर न्यूमेरिकल गरौँ त। Energetic radiation of short wavelength about 10 to the power minus 10 meter हो। साँच्चै एक्स-रे भनेको हाई एनर्जी फोटोन अफ एनर्जी, लाइट फोटोन को जति नै हो।
एक्सरे को वेभलेन्थ को रेंज हुन्छ रेंज अफ वेभलेन्थ अफ एक्सरे भनेको 10 to the power minus 9 meter to 10 to the power minus 12 meter हो all x-rays are not of single wavelength. All x-rays are not of single wavelength. Different height, different wavelength, but light नहीं एक्सरे को वेवलेन्थ को अर्डर 10 to the power minus 9 meter to 10 to the power minus 12 meter भित्रकोलाई एक्सरे भन्ने हो यसको अर्थ कुनै पनि एक्सरे को एउटै वेवलेन्थ हुन्न डिफरेन्ट को डिफरेन्ट हुनुपर्छ तर डिफरेन्ट भए नि यही रेन्ज भित्र हुनुपर्छ बट लाइट विदिन द रेन्ज डिफरेन्ट त डिफरेन्ट हुन्छ यही रेन्ज भित्र पर्छ के अब यो रेन्जलाई देखेपछि हामी एक्सरे दुई खालको सम्झिन्छौं सफ्ट एक्सरेज यो रेन्ज को लङ वेभलेन्थ भागाहरु सफ्ट मा पर्छ लङ वेभलेन्थ भनेको लेस इनर्जेटिक दे आर हो एनर्जी लो लेस भएपछि इट हैज लो पेनिट्रेटिङ पावर सफ्ट low penetrating power soft about 10 to the power minus 9 meter तिरको soft त्यस्तै अर्को हार्ड एक्सरेज हो अनि यो रेन्ज को शॉर्ट वेभलेन्थ भागाहरु जति शॉर्ट वेभलेन्थ भागाहरु जति अनि more energetic they are energy high penetrating power they have high penetrating power they have 10 to the power minus 12 meter तिरको चाहिँ हार्ड एक्सरे हुन् अरु प्रपर्टी त तपाईलाई थाहा छ एक्सरे इलेक्ट्रोम्याग्नेटिक वेभ हुँदै हो यसको भेलोसिटी लाइटसँग मिलिहाल्छ हैन यो वेभ भएपछि नट डिफ्लेक्टेड बाइ फिल्ड फिल्डले असर गर्दैन अनि बरु लाइट फोटोनले जस्तै एक्सरे फोटोनले क्यान कज फोटो इलेक्ट्रिक इफेक्ट यसले नि गर्छ बरु र एक्सरे सँग सबै लाइटको प्रपर्टी हुन्छ एक्सरेज undergoes लाइटको सबै फेनोमेना एक्सरे सँगै छ रिफ्लेक्सन छ रिफ्र्याक्टेड हुन्छ इंटरफियर हुन्छ डिफ्र्याक्टेड हुन्छ and polarized हुन्छ all phenomena हाम्रो एक्सरे सँगै छ as like light these are the properties energetic radiation हो very short wavelength about 10 to the power minus 10 range हुन्छ 9 10 to the power minus 9 10 to the power 12 soft hard x-ray soft x-ray हामी simple diagnosis मा दिन्छौं x-ray गर्दा भने hard x-ray चाहिँ we have to pass hard x-ray to kill and damage the cancer and tumor cell to damage cancer and tumor cell we have to pass hard x-ray right अब how are x-ray produce गरौँ न त ल्याब मा के चाहिन्छ भन्नु त how are x-ray produced production mounts how are x-ray produced x-ray produce गर्ने भने कलेज ट्युब मेथड त हो नि कलेज ट्युब मेथड रोक्नु मैले जसलाई हामी अझै आधा घण्टा पछि मोडर्न एक्स-रे ट्युब मेथड पनि भन्छौं प्रोडक्सनमा फिलामेन्ट नभई हुन्न हैन प्रोडक्सनमा फिलामेन्ट नभई हुन्न है पर आवर एक्स-रे प्रोड्युस कलेज ट्युब मेथडमा मोडल एक्स-रे ट्युब मेथडमा एक्स-रे प्रोड्युस गर्दै हुन्छन् फिलामेन्टको प्रेजेन्ट मस्ट के को फिलामेन्ट राखेका थिए तिनीहरूले टंगस्टन राखेका थिए माई क्वेशन इज व्हाई टंगस्टन यसको आन्सर हो
because it has lower function. Therefore मैले तपाईलाई एउटा रिक्वेस्ट गरे कस्तो मेटेरियललाई फिलामेन्ट एक्ट गराउने त्यस्तो मेटेरियल जसको फंक्शन भेरी लो छ लाइक टंगस्टन it has lower function. अब टार्गेट मेटेरियल मात्रै हुन्न कलेज ट्युब मेथडमा टार्गेट मोलिब्डेनम को लिइएको थियो यस्ताहरु चाहियो के हेभी टार्गेट चाहियो के फर एक्सरे प्रोडक्सन हैन जस्तै हाई एटोमिक नम्बर हैन हाई एटोमिक नम्बर हाई मास नम्बर भएको चाहियो के हेभी टार्गेट चाहियो के अनि हाई मेल्टिङ एन्ड boiling point भएको चाहियो के हाई मेल्टिङ एन्ड boiling point चाहियो यस हेभी टार्गेट चाहियो के हो त मेकानिजम दैट इज हाउ एक्सरे आर प्रोड्युस म्याथमेटिक्स एउटा म हाउ आर एक्सरे प्रोड्युस भनेर म एउटा म्याथमेटिक इक्वेसन लेख्छु जहाँबाट एक्सरे ट्युबमा 2 मासको न्यूमेरिकल बनाउन मिल्छ व्हाट इज द मेकानिजम दैट इज हाउ एक्सरे आर प्रोड्युस्ड के होला त फिजिक्स के होला त मेकानिजम that is how X-ray are produced. त्यसो भए तपाईले यो एक्सरे ट्युबलाई यतिकै हावामा सम्झिनुस् है तपाईले यता फिलामेन्ट हुन्छ फिलामेन्टलाई हिटेड बाइ लो टेन्सन ब्याट्री गर्नुहुन्छ फिलामेन्टलाई तताएपछि फिलामेन्टको वर फंक्सन क्रस भएपछि फिलामेन्टबाट नम्बर अफ इलेक्ट्रोन निस्किन्छ फेनोमेना देयर इज थर्मो इलेक्ट्रिक इफेक्ट अन हिटिङ बाइ हिटिङ फिलामेन्टलाई लो टेन्सन ब्याट्रीले तताएपछि फिलामेन्टबाट एनोटा इलेक्ट्रोन निस्कियो ल मान्नुस् है एन इलेक्ट्रोन एट द सेम टाइम हाई टेंशन बैटरी स्विच अन गर्नुस् हाई टेंशन बैटरी प्रोवाइड V volt इज कॉल्ड एक्सिलरेटिङ पोटेन्शियल जब एनोटा इलेक्ट्रोन निस्किन्छ प्रत्येक इलेक्ट्रोनले V volt मा के प्राप्त गर्छ त गेन पोटेन्शियल एनर्जी प्राप्त गर्छ इलेक्ट्रोनको चार्ज E प्रत्येक इलेक्ट्रोनलाई लगाएको भोल्टेज हाई भोल्टेज V EV प्रत्येक इलेक्ट्रोनले गेन पोटेंशियल एनर्जी EV potential energy पाएपछि they become fast moving potential energy converted into accelerated kinetic energy with greatest velocity Vmax and highest kinetic energy half m Vmax square ले each and every they become fast moving अनि हाम्रो कस्तो अरेन्जमेन्ट थियो त fast moving electron get strike on heavy target having this and that property physics के हो भने about more than 90% of incident power is converted into heat. Therefore, there is circulation of cold water around the target to maintain heat. Very few percent, 3-8% matrai happily retarded भएर electromagnetic wave of very short wavelength about 10 to the power minus 10 meter are produced. They are called X-ray भने अवरोधजनले त्यसो भएर जुन X-ray मा फर्क्यो त्यसको लागि त conservation of energy त्यसले carrier kinetic energy or a rescattering through the target converted into wave energy equal to photon nature SC by lambda of your lambda about 10 to the power minus 10 meter go they are called X-ray. This is the mechanism that is how X-ray photon are produced in X-ray tube that is how X-ray are produced. X-ray tube ma X-ray बुझ्नेले यति एक लाइन बुझे हुन्छ this is the mechanism that is how X-ray are produced. X-ray tube ma 2 max को न्यूमेरिकल यही फर्मुला बनाउन सकिन्छ अहिले भोल्टेज चिन्नु लाग्यो कहिले पोटेन्शियल एनर्जी भन्ने कहिले काइनेटिक एनर्जी कहिले Vmax कहिले इन्सिडेन्ट फ्रिक्वेन्सी कसैले इन्सिडेन्ट वेभलेन्थ कसैले नम्बर हाउ मेनी इलेक्ट्रोन स्ट्राइक अन टार्गेट यो कन्जर्भेसन अफ एनर्जी तिमीले V volt लगाएकै हो हैन पोटेन्शियल एनर्जी गेन गरौ इलेक्ट्रोनले इन्टु काइनेटिकमा कन्भर्ट भयो अनि काइनेटिक कन्भर्ट गरेर टार्गेटमा हिर्काएर जुन रिटार्डेसन भएर इलेक्ट्रोम्याग्नेटिक वेभ प्रोड्युस हो एनर्जी इक्वल टु फोटोन एचआर दे आर कॉल्ड एक्सरे भन्यौ तिमीले मैले फर्स्ट सेन्टेन्स लेखेको छु एक्सरे लाई इनर्जेटिक रेडिएसन अफ सर्ट वेभलेन्थ भनेर लेखेको छु इनर्जेटिक रेडिएसन होला एक्सरे को फ्रिक्वेन्सी मिनी कि म्याक्स फ्रिक्वेन्सी म्याक्स भएपछि एसोसिएटेड वेभलेन्थ मिनी कि म्याक्स मिनिमम वेभलेन्थ अफ एक्सरे फोटोन चिन्नुला भन्छ हामीलाई किताबमा फर्मुला छैन जस्तो लाग्छ सबभन्दा सजिलो 2 मार्क्स फर्मुला नम्बर 2 भनाइलाई
ल 1 र 2 मा अझ एक मार्क्सको सर्ट क्वेशन म तपाईलाई बताउँछु h constant c constant and e all are constant आजदेखि wavelength of x-ray photon minimum wavelength of x-ray photon corresponding wavelength of x-ray photon भन्यो भने inversely proportional to accelerating potential चिन्ह लाउनुस् numerical minimum wavelength of x-ray photon भन्यो भने SC/eV short question 1 मार्क्स मा भन्यो भने accelerating potential minimum potential of X-ray photon is inversely proportional to accelerating potential provided potential गडबड गराएर हो penetrating power गडबड गर्ने हैन potential गडबड गरेर हो X-ray को क्वालिटी चेन्ज गर्ने because wavelength inversely proportional to potential चेन्ज गर्दै भने wavelength चेन्ज हुन्छ शॉर्ट लङ हुन्छ सफ्ट हार्ड हुन्छ अनि X-ray को क्वालिटी भनेको वेभलेन्थ भ्यारिकली X-ray को क्वालिटी कसले मेन्टेन गर्ने त भोल्टेज चेन्ज गरेर अथवा पेनिट्रेटिङ पावर केमा भर पर्छ भन्दा वेभलेन्थ आयोनाइजेसन पावर केमा भर पर्छ भने इन्टेन्सिटी यसरी जानु पर्छ सर्ट क्वेशन यो भोल्टेज प्रोवाइडेड बाइ हाई टेन्सन ब्याट्री लाउँछ इन बिट्विन फिलामेन्ट एन्ड टार्गेट लाउँछ के रे ल X-ray ट्युबमा म फेरि 2 मार्क्स राख्छु 2 मार्क्स गर्नुस् त न्यूमेरिकल हाउ आर X-ray produced मा many 2 marks ल एक्सरसाइज मा छैन हाउ आर X-ray produced मा एक्सरसाइज मा न्यूमेरिकल खासै छैन एउटा न्यूमेरिकल छ एक्सरसाइज मा तिमीलाई पर्सेन्टेज वाला दिएको छ यति % हिटमा यति % X-ray मा एनोड करेन्ट कति Vmax कति पावर कति भन्ने खालको छ यहाँ सोध्ने X-ray ट्युब मा सोध्ने इम्पोर्टेन्ट न्यूमेरिकल त्यही पर्सेन्टेज वाला नै हो अब यहाँ म हाउ आर X-ray produced X-ray को न्यूमेरिकल मा राखी अझ यहीँनिर तपाईलाई सान्दर्भिक हुन्छ हाउ मेनी फास्ट मुभिङ इलेक्ट्रोन strike on molybdenum target, strike on heavy thorium target per second ma to get its anode current of say 12 milliampere. Very good, very short, very knowledgeable, very tricky दुई मार्क्स यस्तो क्वेशन सोधेछ यदि सही लाइन यस्तो पढेपछि यो एक लाइनमा 2 मार्क्स आउँछ तर फर्मुला मेन हुनुपर्छ है यही छ आइहाल्छ नेक्स्ट ट्युब work at DC potential of 3 × 10 to the power 5 kilovolts wavelength of X-rays produced after rescattering through the target material is कति होला ल इज अबाउट 1 फर्मी को वरिपरि हो 2 फर्मी तिर हो त अबाउट 3 फर्मी अबाउट 4 फर्मी हाउ मच इट इज हेर्नु त मलाई भन्नुहुन्छ नि त पर्सेन्टेज वाला दिने हो एउटा पर्सेन्टेज वालामा सबै टाइम म एउटामा राख्दिन्छु पाँचवटै टाइम एउटामा राख्दिन्छु तर एउटा टुक्रा हो सोध्ने चाहिँ इन्ट्रान्समा हैन यो वेभलेन्थ साइड टोटल X-ray ट्युबमा 6 वटा प्यारामिटर सोध्न मिल्छ म पाँचवटै एउटै क्वेशनमा राख्दिन्छु पटक पटक लेख्नु भन्दा म अहिले यहाँ एउटै क्वेशनमा 5 वटा टाइप लेख्दिन्छु तिमीले त्यो 5 वटाको फर्मुला सम्झिहाल्छ ओके X-ray tube is operated at DC potential of
70 kilowatt. Only 5% of incident power is converted into X-ray मा गयो, 5% X-ray मा गयो, so that अरु बाँकी heat मा convert भयो, so that it develop at the average rate is 600 watt produce भयो भने my question is first time. म यहाँ ल्याङ्ग्वेज लेख्न सकिन, म ल्याङ्ग्वेज लेख्दिन, म भन्छु मात्रै। धेरै सोध्ने पहिलो धेरै सोध्ने फ्रिक्वेन्टली सोध्ने टाइपै यही फर्स्ट हो। व्हाट इज एन इन्सिडेन्ट करेन्ट प्रेजेन्ट इन द एक्स-रे ट्युब ड्युरिङ दिस केस भनेर करेन्ट सोध्छ। इट्स भेरी इम्पोर्टेन्ट, 2 मार्क्स। व्हाट इज एन इन्सिडेन्ट करेन्ट प्रेजेन्ट इन द एक्स-रे ट्युब भने नभए अर्को 2 मार्क्स दोहोरो सोध्न पनि सक्छ। What is the maximum velocity of fast moving electron get strike on target? टार्गेट में ठोकिने फास्ट मुभिङ इलेक्ट्रोन को हाईएस्ट वेलोसिटी Vmax कति हो अरे? नभए तेस्रो सोध्छ, what is the total power generated during this case in the X-ray tube? Total power 100% power कति हो भन्छ। 5% into X-ray मा 95% into त्यसो भए हिट मा 100% टोटल पावर कति हो भन्छ। नभए X-ray तिर 5% how much power into X-ray तिर अरे? यो पनि नभए how many fast moving electron get strike on target per second to get current यहाँ आउँछ। यो फर्स्ट को जस्तै। त्यही भएर X-ray ट्युबमा हेर्नु है, म तपाईलाई क्लियरली भनिदिन्छु। X-ray मा त्यसले फेर्ने भनेको वर्किङ भोल्टेज फेर्छ, पर्सेन्टेज फेर्छ, हिट पावर फेर्छ, कि करेन्ट सोध्छ, कि Vmax सोध्छ, टोटल पावर सोध्छ, कि X-ray तिर गएको पावर सोध्छ, कतिवटा इलेक्ट्रोनले यति पावर जेनेरेट गर्न हिर्काछ पर सेकेन्ड भने n सोध्छ, कि प्रोड्युस X-ray को वेभलेन्थ सोध्छ। यो त यहाँ नै भइहाल्यो। यो 6वटा प्यारामिटर मध्ये एउटा टुक्रा सोध्छ, यो पर्सेन्टेज दिएर इट्स इम्पोर्टेन्ट, 2 मार्क्स एउटा टुक्रा सोध्छ। दिस इज द मेकानिजम, दैट इज हाउ X-ray आर प्रोड्युस। मैले फर्मुला नम्बर 1 2 बनाएको छु। अब पर्सेन्टेजलाई यता उता गरेर हैन यसले सोधेको कुरोमा पुग्नु पर्यो। इट्स भेरी इम्पोर्टेन्ट। ल यो मलाई यो 7वटा आन्सर दिनुस् त, 7 मिनेट। ल यु हैव 7 मिनेट मोर। ओके
कति आयो and how much and how many ಅಂತ ಗೊತ್ತಿಲ್ಲ जस्तै यहाँ करेन्ट देखेपछि सिद्धि करेन्ट भनेको चार्ज बाई टाइम टोटल चार्ज भनेको
contributed by n वटा fast moving electron. How many fast moving electron? N fast moving electron. IT by मलाई फर्मुला चाहियो के. How many fast moving electron? N वटा IT by I 12 milliampere per second. Electronic charge थाहा छँदैछ. 12 लाई 1.6 ले डिवाइड गर्नुस् त 7.5 19 मा 3 घटाउनुस् त 10 to the power 16 वटा. Correct? Good. No, minus 15 है ना. 7.5 10 to the power minus 10 to the power 16 वटा हो. ठीक छ यो 7.5 10 to the power 16. Right. formula number 2 लेंदा ST by EV X standard C standard understood E पनि understood E voltage 3 into 10 to the power 5 kilo भनेको 3 into 10 to the power 8 volt 16 चौको 64 66 अनि 34 मा 19 घट्यो -15 about 4.1 15 भनेको Fermi 10 to the power minus 15 meter भनेको Fermi around 4 Fermi exactly D. Yes, D correct. current कति आयो मलाई current चाहियो current. how much current कति आयो ल भन्नु त. Right. X-ray tube 70 kilovolt मा वर्क गर्छ. 70 kilovolt मा वर्क गर्छ भनेको फिलामेन्ट बाट निकालेको सुन्नुस् है. X-ray tube work at DC potential. X-ray tube operated at 70 kilovolt भनेको के 70 kilovolt मा फिलामेन्ट बाट निस्केको एनोड इलेक्ट्रोनलाई फास्ट मुभिङ बनाउँछ भनेको रेट अफ फ्लो अफ इलेक्ट्रोन इज कल्ड करेन्ट. आई कति अरे के सोध्यो 70 किलोभोल्ट ले फिलामेन्ट बाट निस्केको एनोड इलेक्ट्रोनलाई फास्ट मुभिङ बनाउँछ. रेट अफ फ्लो अफ इलेक्ट्रोन इज कल्ड करेन्ट. हाउ मच अरे टोटल पावर भनेको टोटल भोल्टेज इन्टु टोटल करेन्ट यो पनि सोधेको छ. हाउ मच अरे मिलाउन एउटा कुरो दिएको छ नि त 5% अफ इन्सिडेन्ट पावर इज कन्भर्टेड इन्टु एक्स-रे. यसले मिलाउने हो यो त दिएछ नि त. हेर त only 5% of incident power VI is converted into X-rays. Again, only 5% of incident power VI is converted into X-ray. Even अब understood कुरो के होता? अब understood कुरो के होता? 95% of incident power VI पक्कै into heat conservation of energy. 95% of incident power is converted into heat so that heat develop at the average rate. What is an incident current in the X-ray tube? यसरी गर्नुपर्छ. कति आछ रे बाबु भन कति आछ रे पोइन्ट पछाडी दुईटा अंक भन त. How much? Point पछाडी 2 digits. हेलो कति हो यस्तो हो यति हो. तीन डिजिट बनाउँछु 9.022 हो. ओके यति लेखौँ है. यो भइहाल्यो. अब भेलोसिटी सोधेमा के पोटेन्शियल एनर्जी बराबर काइनेटिक गर्ने हो. EV बराबर हाफ mv स्क्वायर गर्ने हो. Vmax खोज्यो भने
यही लगाइदिने हो यी E by M इलेक्ट्रोनको 1.8 10 to the power 11 70 किलो 10 to the power 11 10 to the power 3 10 to the power 14.7 गर्दैन त 10 to the power 16 रुट भन्दा बाहिर 8 आउँछ 0.7 र 2 1.4 into 1.8 भनेको रुट बाहिर 1.56 ल यसलाई कसले हैन भन्ने ल 1.56 10 to the power 8 meter per second. Are you clear? Good. You ठीक छ यो. Okay. Next one. Total power सोधेको भए total voltage into total current हुन्थ्यो. Total voltage 70 kilo. Total current 9 milli. किलो र मिली गयो. How much? About हैन 631 तिर आउला हेर त 630 631. ओके ओके अनि एक्सरे तिर कति पावर गयो भनेर कसैले सोधेको भए टोटल पावरमा हिट पावर घटाउनु हुन्थ्यो नि त. टोटल पावर 631 मा 95% हिट पावर 600 घटाएपछि 5% इन्टु एक्सरे इट इज अबाउट 30 वाट. इट इज अबाउट 30 अराउन्ड 30. ओके ओके जति छ 30 अराउन्ड 30 कति हो पोइन्ट पछाडि दिने आफू गरेर यो करेन्टको लागि कतिवटा इलेक्ट्रोनले हिट गर्नु पर्थ्यो त आईटी भाइ इले हिट गर्नु पर्थ्यो. आई भने 9.02 into 10 to the power minus 3 ampere time per second. इलेक्ट्रोनिक चार्ज we know यो 9 लाई 1.6 ले डिवाइड गर्दा कति आउँछ होला सायद 5.6 आउँछ कि 16.80 हो कि के हो वटा हो यति वटाले हिट गर्नु पर्छ. यतिवटा फास्ट मुभिङ इलेक्ट्रोनले get strike on target per second to get total current 9 into 10 to the power minus 3